लामो समयको पर्खाई पश्चात आज पूर्व फुटबल कप्तान भाइचुङ भुटियाको नाममा निर्माण गरिएको भाइचुङ स्टेडियम राज्यका राज्यपाल श्री गंगा प्रसादको बाहुलीबाट उद्घाटन गरिएको छ। उहाँका साथमा राज्यका मुख्यमन्त्री प्रेमसिंह गोले, उहाँकी धर्मपत्नी श्रीमती कृष्ण राई, शिक्षा तथा खेलकुद विभागका मन्त्री कुङ्गा नेमा लेप्चा लगायत मन्त्रीमण्डल, विधायक, सरकारी उच्च अधिकारी, स्थानीय नागरिक अनि भाइचुङ भुटियाको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा राष्ट्रिय एकता दिवसको अवसरमा सिक्किमका विभिन्न प्रहरी बलहरूद्वारा परेडको आयोजना गरिएको थियो। राष्ट्रिय एकता दिवस हुनको कारण सिक्किमका भूतपूर्व सैनिकहरूलाई विभिन्न क्षेत्रमा उनीहरूको योगदानको कदर गर्दै सिक्किमका राज्यपालले सम्मान जनाउनु भएको थियो भने पर्वतारोही मरिता प्रधानलाई पनि कार्यक्रममा शिक्षा तथा खेलकुद विभागको तर्फबाट सम्मान जनाइएको थियो। कार्यक्रममा अन्य रङ्गरङ्ग सांस्कृतिक झलकहरूको पनि प्रदर्शनी रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले वर्तमान एसकेएम सरकार गठन भएपछि उक्त निर्माण कार्यले तीव्र गति लिएको बताउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्रीले यस्तो जानकारी गराउनु भएको छ। आज राष्ट्रिय एकता दिवसको परम अवसर पर ये भाइचुङ स्टेडियम जो 2009 से स्थगित था उसको हम लोग ने विधिवत रूप से उद्घाटन किया। इसके लिए मैं सारे सिक्किम में जनता को मैं बधाई देना चाहता हूँ वहाँ, और विशेष रूप से मैं भाइचुङ भुटिया का भी भुटिया को भी मैं बधाई देना चाहता हूँ। आखिरकार हम लोग ने करीब करीब 1.5 वर्ष में हम लोग ने कम्प्लीट किया इसका। क्या था ना, 2009 और 10 में भी इसका बजट में प्रोविज़न रखा था, लेकिन उस समय ये पैसा दूसरे काम में खर्चा कर दिया। उसके बाद लगातार रूप से इसको ढिलाई करते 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 इस शुरुआत में इसका प्रोजेक्ट कास्ट था 33 करोड़ रुपए, लेकिन बाद में इस बढ़कर 62 करोड़ हो गए, और ये कंप्लीट बनाने में हम लोग को 62 करोड़ लगा, और हम लोग को उतना ज़्यादा नहीं लगा क्योंकि आपको देखिए, जब हम लोग ने 2019 का 27 नवंबर में गवर्नमेंट फॉर्म किया, उसके बाद आप 2019 का कहीं महीना दिसंबर तक हम लोग काम कर पाए, उसके बाद दिसंबर 2020 का जनवरी से तो हम लोग का पूरा मतलब विश्व में ही ये कोविड-19 का महामारी बढ़ गया। इसके कारण हम लोग ने करीब करीब 1 साल तो काम कर नहीं पाया, लेकिन उसके बावजूद भी हम लोग ने रात दिन एक करके हम लोग ने इसको पूरा करने का काम किया गवर्नमेंट ने और डिपार्टमेंट ने। यस्तै प्रकारले भाइचुङ भुटियाले पनि पत्रकारहरूसँग कुराकानी गर्दै स्टेडियम उत्कृष्ट रहेको बताउनु भएको छ। अब सिक्किममा फुटबल क्षेत्रमा खेलाडीहरूको सृजना गर्नुपर्छ भन्दै यस्तो जानकारी दिनुभयो। फाइनली स्टेडियम इनोग्रेट भयो, ब्याड वेदरले गर्दा ट्वाइस पोस्टपोन भयो। आई थिङ्क इट्स ग्रेट, मोर देन एनिथिङ एल्स आई थिङ्क फर पिपल अफ नाम्ची इट्स अ ग्रेट ग्रेट गिफ्ट फ्रम द गभर्नमेन्ट अफ सिक्किम। हुन त मेरो नाममा छ, भेरी भेरी अनर, बट आई थिङ्क द स्टेडियम इज भेरी भेरी ब्युटिफुल। यो चाहिँ खालि प्लेयर्सहरू मात्रै होइन, आई थिङ्क द स्टेडियम इज गन बी अ बिग टुरिस्ट हब पनि हुन्छ होला, कारण जतिजना टुरिस्टहरू आउँछ, मेरो साथीहरू, एभ्रीबडी सेन्स फोटो मलाई स्टेडियमसँग, सो इट्स अल्सो गन बी टुरिस्ट डेस्टिनेसन। बट ओभरअल थ्याङ्क यू टु द गभर्मेन्ट अफ सिक्किम अहिलेको, प्लस द प्रिभियस गभर्मेन्टलाई पनि, एभ्रीबडी इज इन्भल्भ। मैले पहिला पनि भनेको, यो स्टेडियम लिएर राजनीति नगरौँ, पोलिटिक्स नगरौँ, दिस इज एन एसेट अफ गभर्मेन्ट अफ सिक्किमको, जुनै सरकार होस् जुनै पार्टी होस्, आई थिङ्क गभर्मेन्ट अफ सिक्किम र सिक्किमे जनताको एउटा एसेट हो, स्पेसली नाम्चीको लागि। र फाइनली ओपन भयो, बट अब चाहिँ हामीले अझै काम गर्नु पऱ्यो, जस्तै प्लेयर्स प्र्याक्टिस गर्नु पऱ्यो, यहाँ टुर्नामेन्ट म्याचेस ल्याउने हामीले कोसिस गर्नु पऱ्यो। र मेरो तरफ र हाम्रो युनाइटेड सिक्किम फुटबल क्लब जो हामीले 15-20 साल चलाइरहेको छ, धेरै प्लेयर्सलाई हामीले सपोर्ट गऱ्यौँ, एभ्री इयर हामीले आफ्नै टाइम मिहिनेत खर्च गरेर हामी क्लब चलाउँछौँ, र मेरो र हाम्रो युनाइटेड सिक्किमको तर्फदेखि केही सपोर्ट लाग्छ प्लेयर्सको लागि, टुर्नामेन्ट्सको लागि, हाम्रो दैलो चाहिँ खुल्ला हुन्छ। सत्तारूढ एसकेएम पार्टीको कूटनैतिक दृष्टिमा हेर्नु हो भने यो पल निर्माण कार्यले खेलाडीहरूको मन जित्न सफल भएको छ भने पार्टीका प्रवक्ता जेकब खालिङले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको छ। हामीले भनेको थियौँ यसमा एसकेएम सरकारको कूटनीतिमा जित भएको छ। हामीसँग हुनुहुन्छ पार्टीका प्रवक्ता
श्रीमान जेकम खालिङज्यू तपाईलाई सिक्किम न्यूजमा स्वागत छ हस थ्यांक यू र लामो विवाद त्यसमाथि ढिलाई जब भाइचुङ भोटिया राजनीतिमा हुनुहुन्थ्यो त्यसमा एसडीएफ सरकारले यो कामको ढिलाई गर्नुभएको थियो र जस्तो पाराले 19 मा एसकेएम सरकार सत्तामा आउँदाखेरि यसको तीव्र गतिमा चलनभयो यो कुरालाई कसरी जितले तपाईले हेर्नुहुन्छ एउटा भने साँचो छ राजनीतिले समाजमा विकास को दिशा र दशालाई तय गर्ने गर्दछ र हाम्रो सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको सकारात्मक सोच भएले भरिएको राजनीति भएकोले गर्दाखेरि यो भाइचुङ स्टेडियमले पूर्ण रूपले नै विकास विकसित एउटा रूप लियो र यसको यो भाइचुङ स्टेडियमको आज यो रूप हुनु चाहिँ हाम्रो मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको सही राजनीतिक सोचको एउटा प्रतिफल हो तर पहिला जुन यो भाइचुङ स्टेडियम यहाँले भन्नुभयो जस्तो लामो समयसम्म विवादमा रह्यो र त्यो पूर्ण हुन सकेन 10 11 वर्षसम्ममा पनि त्यो चाहिँ त्यतिबेलाको सरकारको प्रमुखको अथवा त्यतिबेला गरिँदै गरेको राजनीतिको एउटा नकारात्मक सोचको कारणले गर्दा त्यो भयो किनभने यो खेलहरूलाई संगीतलाई साहित्यलाई कलालाई चाहिँ राजनीतिदेखि अलग्गै राखिनु पर्छ तर त्यतिबेला विभिन्न कारणले गर्दा राजनीति त्यो मुद्दा बनाएर यो भाइचुङ स्टेडियम पूर्ण हुन सकेन र आज हामी गर्व गर्छौं हाम्रो मुख्यमन्त्री प्रति हाम्रो सरकार प्रति कि छोटो अवधिमै यो भव्य भाइचुङ स्टेडियम पूर्ण भएर आजको दिन नै सम्माननीय मुख्यमन्त्री अनि माननीय गभर्नर महोदयको बाहुलीबाट उद्घाटन भइरहेको छ र तपाईले मैले सुन्न माएको थियो कि पूर्व मुख्यमन्त्री पवन चामलिङलाई निम्ताएको छ भन्ने कुरा सुनेको थियो कि उहाँ यो कुरा साँचो डिपार्टमेन्टले आफ्नो काम निमन्त्रणाको सबैलाई गरेको छ वहाँ आउनु नआउनु यो उहाँको आफ्नो जिम्मेवारीको कुरा हो र यो उहाँको आफ्नो निर्वाचन क्षेत्र पनि पर्ने गर्दछ वास्तवमा र उहाँले यहाँबाट 30-35 वर्ष विधायक पनि गर्नुभएको छ तर यो एउटा उहाँकै विधायक र उहाँ मुख्यमन्त्री हुँदा भताभङ्ग रहेको अवस्थालाई यति सुन्दर ढङ्गमा निर्माण हुँदा उहाँले आज निश्चित रूपले सरकारलाई बधाई दिनुपर्ने हो स्वयं पूर्व फुटबल क्याप्टन भाइचुङ भोटिया पनि यसको विवादमा रहेको थियो उसको पुतला पनि जलाएको थियो एसकेएम पार्टीको तर्फबाट भनेर ठूलो एउटा हल्ला चलेको थियो चेलीहरूको तर्फबाट त आजको दिनमा उहाँलाई निम्त्याउँदैछ उहाँले यो चीजलाई कस्तो प्रकारले हेर्नुहुन्छ होला तपाईलाई के लाग्छ जो हाम्रो फुटबलर भाइचुङ भोटियाको पुतला दहनको काण्ड भयो यो भन्दा अगाडि पनि तपाईले हाम्रो प्रेस ब्रिफिङहरू हेर्नु भयो भने त्यो घटनाको हामीले त्यतिबेलै पनि खण्डन गरेका छौं यो एसकेएम पार्टीको तर्फबाट भएको होइन तर उहाँले पनि अचाहिँदो कतिवटा कुरा निकाल्नु भएकोले गर्दा यहाँको स्थानीयहरूले त्यसको विरोध गरेको हुन सक्छ तर पनि त्यसमा हाम्रो समर्थन छैन यो कुरा तर आजको यो पुनित अवसरको कार्यक्रमसँग हामी जोड्न चाहँदैनौ आज उहाँलाई निम्ताइएको छ उहाँ हाम्रो एउटा फुटबल आइकन हुनुहुन्छ उहाँ सिक्किमको छोरो तर सम्पूर्ण भारतवर्षकै एउटा गौरव हुनुहुन्छ र उहाँको नाममा यो भाइचुङ स्टेडियमलाई आज समर्पण गर्ने कार्यक्रममा उहाँ पनि उपस्थित हुँदा हामी आयोजक समिति अनि सिक्किम सरकार खुसी छौ वर्तमान मुख्यमन्त्री एउटा खेलाडी हुनुहुन्छ तपाई पनि खेल क्षेत्रमा पुरा रुचि राख्नुहुन्छ तपाईं पनि खेल खेलिबस्नुहुन्छ र्याकेटहरू खेल्नुहुन्छ भनेदेखि खेलाडीहरूको लागि यो सेकेन्ड हो जसमा चाहिँ एउटा एकपल्ट पाल्जो स्टेडियम छ त्यहाँबाट भाइचुङ स्टेडियम भयो कति महत्त्व राख्छ जुन यो निर्माण भएको छ पाल्जो स्टेडियमको बादमा यो भाइचुङ स्टेडियम पहिलो हो ए दोस्रो हो अन्त अझै यसलाई तपाईँको फिफा एफिलिएसन फिफा एप्रुभलको दृष्टिकोणले हेर्नुभयो भने यो पाल्जो स्टेडियम त्यति बेला फिफा एप्रुभल हुन सकेको थिएन तर सिक्किमको यो भाइचुङ स्टेडियम चाहिँ एकमात्र फिफाले पनि एप्रुभल गरेको यो खेल मैदान हो र यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाहरू पनि हुनसक्छ जुन फिफाको एप्रुभल अनुसार र यो भाइचुङ स्टेडियमको निर्माणसँग आजको वर्तमान मात्र होइन तर आउने सयौँ वर्षसम्मको निम्ति सिक्किमे युवा र खेलप्रेमी खेलाडी प्रतिभाशालीहरूको निम्ति वरदान साबित हुनेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ किनभने यो मैदानले हाम्रो खेलाडीहरूमा जोस जागरता ल्याउने छन् प्लस उनीहरूलाई अभ्यास गर्ने अनि एउटा वर्ल्ड क्लास मैदानमा कसरी खेल्नुपर्ने भन्ने विषयमा उहाँहरूले यहाँ सिक्नेछन् अनि बाहिर गएर पनि यस्तै मैदानमा खेल्नुपर्ने भएकोले गर्दा उनीहरूले यो स्टेडियमबाट सिकेको कुरा उनीहरूलाई ठुलो एउटा वरदान साबित हुनेछ भन्ने हामीलाई लागेको छ तपाईँको बहुमूल्य समय सिक्किम न्युजसँग छाड्नु भएकोमा धेरै धेरै धन्यवाद हवस् थ्याङ्क यू सो मच उक्त मैदानमा फिफा प्रमाणित भएको हो कि भन्ने जिज्ञासामाथि यस्तो खेलकुद सचिव राजु बस्नेतले पनि बताउनु भयो फिफा अहिलेसम्म सर्टिफाइड साँच्ची हो कि होइन किनभने फिफाले धेरै जस्तो स्टेडियमहरू हेर्छ धेरै जस्तो अनसर्टिफाइड गर्छ र यसको आखिरमा कागजपत्र आएको छ कि छैन हजुर यो पक्का एकदमै बाकायदा फिफा सर्टिफाइड स्टेडियम बनिएको छ यसको जुन टर्फ छ यसमा फिफाको अफिसियल्सहरू आएर उहाँको एजेन्सिजहरू आएर यसलाई टेस्ट गरेर उहाँहरूले सर्टिफिकेट दिनुभएको छ तर
त्यो सर्टिफिकेट अब युजली 1 इयर को लागि भ्यालिडिटी हुन्छ र त्यो एभ्री इयर रिन्यु गर्नुपर्ने हुन्छ त्यसको लागि मेन्टेन पनि त्यसरी नै गर्नुपर्छ सिक्किम न्यूज को निम्ति नाम्चीबाट दीपक गुरुङ रिपोर्ट